Everyone, today we will see here derivative of parametric function. र यो भन्दा पहिला म तपाईहरुलाई के जानकारी दिन चाहन्छु भने डेरिभेटिभ को फर्स्ट पार्ट मा चाहिँ हामीले फर्मुला त्यसको युजेजहरु त्यसको नोट्सहरु फर्मुलालाई कसरी अप्लाई गर्ने भन्ने कुरा हामीले पहिलो भिडियोमा बताइसकेका छौं र आज यो डेरिभेटिभ अफ प्यारामेट्रिक फंक्शन को बारेमा डिस्कसन गर्छौं र इम्प्लिसिट फंक्शन को जुन कि सीपीबीटी आईएससी हैन म्याथमेटिक्स को लागि एकदम इम्पोर्टेन्ट टपिक हो यो डेरिभेटिभ अफ प्यारामेट्रिक फंक्शन। त पहिला हामीले यो पहिला बुझौं डेरिभेटिभ पहिला पछि कुरा गर्छौं। फर्स्ट we will see a parametric function. What is parametric function? पहिला parametric function पहिला बुझौं। parametric function. So its definition is what? If x equal to ft and y equal to ft are two functions in variable t, then they are called parametric function in t. Okay, so if x equal to ft यानी कि x को भ्यालु कुनै ft को रूपमा दिएको छ t को रूपमा एन्ड y को भ्यालु पनि t को फर्ममा दिएको छ भने यसलाई के भनिन्छ भने हामीले प्यारामेट्रिक फंक्शन भन्छौं इन फर्म अफ t। जस्तै कि अब हामी यहाँ हेर्छौं फर एक्जाम्पल एक्जाममा के दिन्छ भने यसरी दिन्छ इफ x equal to 4t square plus 8t and y is equal to 2t plus 5 then find dy by dx यसको टाइप क्वेशन थुप्रै दिएको हुन्छ। सो यहाँ हेरौँ न कि x इक्वल टु एउटा फंक्शन दियो t को फर्ममा y इक्वल टु फेरि फंक्शन दियो t को फर्ममा त्यही भनेर छ x इक्वल टु f यानी कि फंक्शन अफ t यहाँ पनि फंक्शन अफ t देन फाइन्ड dy by dx। सो dy by dx यसको निकाल्न छ भने अब यसको लागि कसरी निकाल्छ भने सल्युसन दिस इज नोट अफ सल्युसन प्रोसेस इज व्हाट प्रोसेस फर dy by dx। अब dy by dx निकाल्न छ भने पहिला हामीले के निकाल्न पर्यो भने अब यो dy by dx यहाँ डाइरेक्टली xy इन्क्लुड छैन त पहिला के निकाल्छौं भने यो x लाई t को रेस्पेक्टमा डेरिभेटिभ हुन्छ यो x लाई t को रेस्पेक्टमा यानी कि dx by dt निकाल्नु पर्छ पहिला यो निकाल्ने त्यसपछि फेरि अब के गर्ने भने dy यो y लाई पनि t को रेस्पेक्टमा है किनभने यहाँ भेरिएबल के दिएको छ t को फर्मेटमा त्यही भएर डिफरेन्सिएसन t को रेस्पेक्टमा गर्नुपर्छ। कहिलेकाहीँ यहाँ z दिन सक्छ त्यसो भए यहाँ dz को रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्छ कहिलेकाहीँ यहाँ u दिएको हुन सक्छ यानी कि अर्थात जब पनि प्यारामेट्रिक मतलब के x को अलग फंक्शन y को अलग फंक्शन दिएको छ र जुन भेरिएबलमा दिएको छ त्यही भेरिएबलले डिफरेन्सिएसन गर्नुपर्छ। जस्तै यहाँ u को फर्मेटमा दिएको भए त हामी यहाँ के लेख्छौं भने dx by du यदि यहाँ z को फर्मेटमा दिएको भए त dx अपन dz यानी कि पहिला यसको डेरिभेटिभ गर्ने विथ रेस्पेक्ट टु भेरिएबल t यहाँ पनि y लाई डेरिभेटिभ गर्ने विथ रेस्पेक्ट टु t त्यसपछि के गर्न पर्यो हामीले निकाल्नु पर्ने यो छ त्यसपछि के गर्ने भने dy by dx लगाउने dy by dx। अब डाइरेक्टली दुईटामा कनेक्सन छैन त हामी बनाउँछौं कसरी भने पहिला माथि y चाहियो यानी कि dy by dt यानी कि हामीले यो निकालिसकेका छौं अनि अपन त्यसपछि यो गर्छौं हामीले dx by dt आखिरमा यो dt कट्छ फेरि dy by dx आउँछ तर यहाँ हामी काट्ने हैन यहाँ जुन यसको भ्यालु जुन निकालेको हुन्छ त्यो भ्यालु लेख्छौं अनि त्यसपछि यसको जुन भ्यालु निकालेको हुन्छ अपनमा यो लेख्छौं क्याल्कुलेसन गर्न मिल्ने लागेको छ भने क्याल्कुलेसन गर्छौं यदि छैन भने यसलाई छोडिदिन्छौं। जस्तै एउटा एक्जाम्पल हेरौँ हामीले यही क्वेशनलाई हामी एक्जाम्पल लियौं म यही क्वेशनलाई सल्युसन गर्दैछु। सो के दिएको छ पहिला x इक्वल टु
4t square plus 8t and y is equal to 2t plus 5 and we have to find dy by dx. अब यो निकाल्न छ भने पहिला आरामले के निकाल्न भने छ dy by dx निकाल्ने, फेरि dy by dt निकाल्ने. यानी हामी यसलाई के गर्छौं भने यो x लाई x equal to 4t square plus 8t छ, यसलाई लेख्छौं differentiating both sides with respect to अब यहाँ भेरिएबल के छ t छ, अहिले t छ त t ले यदि बाहिर u भएको भए u ले, z भएको भए z ले, अर्थात जे भेरिएबल त्यसले. सो यो के हुन भयो dx by dt is equal to d 4t square plus 8t divided by dt. अब यो भन्दा पहिला भिडियोमा भनिसकेको छु तपाईलाई कसरी यसको क्याल्कुलेसन हुन्छ. यदि तपाईलाई डाउट लाग्छ भने त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ, त्यहाँ क्लियर हुन्छ. अब यो के भयो भने d 4t square upon dt plus d 8t upon dt. अब यसलाई थोरै क्याल्कुलेसन अझै गरौँ. कति भयो 4 बाहिर आउँछ अनि dt square by dt plus 8 बाहिर आउँछ dt upon dt. यो dt dt क्यान्सल हुन्छ अनि यो कति भयो भने 4, यो 2 अगाडि आउँछ 2t, किनभने यसमा पावर लाग्छ, यो 2 अगाडि आयो अनि एउटा पावर घट्छ प्लस यो 8 dt क्यान्सल, अर्थात यो कति भयो 8t 4 to the 8, this is t plus 8. So just we got here dx by dt, यानी कि यो निकालिसक्यौं. अब फेरि डिफरेन्सिएसन गर्न पर्यो यसको y वालाको. सो अब यहाँ y लाई लिन्छौं हामीले, त y is equal to 2t plus 5. So differentiating यसलाई पनि गर्दियौं, differentiating both sides with respect to t. So dy upon dt is equal to d यहाँ 2t plus 5 upon dt. यसलाई पनि पावर 1 छ, यानी कि सम रुल लाग्छ d 2t upon dt plus d 5 upon dt. अब यो 2 आयो बाहिर and dt upon dt derivative of any constant term is 0. So dt cancel, अर्थात कति आयो 2 आयो. अब यहाँ हामी हेरौं कि मेरो dx by dt निस्क्यो, निकाल्नु परेको छ dx by upon dt. dx upon dt को भ्यालु निकालिसक्यौं, dy by dt चाहियो, dy by dt पनि आइसक्यो. अब हामी के निकाल्न सक्छौं भने dy by dx यो फर्मुला लगाएर. नाउ dy by dx is equal to dy upon dt, यानी कि हामीले y माथि चाहिँ त्यही भएर y माथि गरिदिएको अनि dx upon dt. अब आखिरमा यसलाई क्याल्कुलेसन गर्छौं भने dy by dx हो, तर क्याल्कुलेसन गर्दैनौं, त्यहाँ भ्यालु लगाएर राखिदिन्छौं. सो dy by dt को भ्यालु कति छ भने 2 अपॉन dx by dt को भ्यालु कति छ भने dx by dt को भ्यालु कति छ 8t plus 8t plus 8. सो यो 2 अनि यसबाट अलिकति कमन झिक्दियौं, क्याल्कुलेसन गर्दियौं t plus 1. सो यो 1 टाइम यो 4 टाइम, अर्थात 1 by 4t plus 1. This is the answer of dy by dx. So please pause the video and note down. अब यसको हामी एउटा अर्को पनि एक्जाम्पल छ, त्यो एक्जाम्पल फर्स्ट थियो, यो एक्जाम्पल सेकेन्ड. जस्तै अर्को क्वेशन यसरी दिन सक्छ, if x equal to u cube plus 2u plus 5 and y equal to 4u plus 2, then find dy by dx. है यो पनि हामी पहिला यो यसको टाइप हेर्नु पर्छ है. हामीले सबै क्वेशन एकैचोटी डिफरेन्सिएसन गर्दाखेरि आउँदैन. जस्तै कि मानव यो x यो y छ, यसको मतलब के हामी तुरन्त बुझ्नु पर्छ कि प्यारामेट्रिक को नियम के भन्छ भने पहिला यसलाई जुन भेरिएबल को फर्ममा दिएको छ त्यसलाई डेरिभेटिभ गर्ने, त्यसपछि यसलाई गर्ने अनि त्यसपछि dy by dx निकाल्ने. अघि जस्तै अघि हामी रुलमा के लेखेका थियौं, पहिला dx अपन जुन भेरिएबल हुन्छ है, अघि t थियो त्यही भएर t लेखेका थियौं, अहिले के छ u छ, यानी कि u पहिला यो निकाल्छौं हामीले, त्यसपछि dy अपन du निकाल्छौं, यानी कि यसलाई डेरिभेटिभ गर्छौं विथ रेस्पेक्ट टु u, त्यसपछि हामी के गर्छौं भने dy by dx निकाल्छौं. कुन फर्मुला लगाएर भने dy by du अपन
dy by dx। तो अर्थात पहले त्यो दुईटा निकाल्न पर्यो। सो अब यहाँ सल्युसन हामी हेरौँ। यहाँ x इक्वल टु के दिएको छ भने u क्यूब प्लस 2u प्लस 5, यसलाई डिफरेन्सिएसन गर्दियौं। डिफरेन्सिएटिङ both sides with respect to here is variable u, so by u, so dx by du is equal to du cube plus 2u plus 5 upon du। यसमा सम रुल लाग्छ किनभने पावर 1 छ। सो du cube du plus d2u upon du plus d5 upon du। अब यसलाई रुलमा लगाइदिउँ, यसलाई डेरिभेटिभ गर्दिउँ। सो 3u स्क्वायर प्लस 2 बाहिर आउँछ, du cancel, it means 1, derivative of any constant term is 0, so 3u square plus 2। so what is this? This is dx upon du, but this is not our the final answer, this is dx upon du, just we calculated here one thing here। and next another value is given here, y equal to 4u plus 2, यसलाई पनि हामी डिफरेन्सिएटिङ गर्छौं। डिफरेन्सिएटिङ both sides with respect to u, किनभने u को फर्ममा दिन्छ। सो dy by du is equal to d4u plus 2 upon du। so d4u upon du plus d2 upon du, so 4 by आयो, du cancel, plus derivative of any constant term is 0, so this is 4, and this value is of course dy upon du। so look here, just we calculated here both our required or necessary things for the dy by dx, and now we can find here dy upon dx by using the formula for dy upon du upon dx upon du। so put the respective values, dy by du, the value of dy by du 4, and the value of dx by du is 3u square plus 2, and this is not calculated in short form, so this must answer। and now after this we will see here implicit functions, so please pause the video। अघि हामी डेरिभेटिभ अफ प्यारामेट्रिक फंक्शन हेर्यौं र अहिले अब डेरिभेटिभ अफ इम्प्लिसिट फंक्शन हेर्छौं। सो पहिला इम्प्लिसिट फंक्शन को पहिला डेफिनेसन के हो पहिला यो बुझौं, अनि त्यसपछि यसको डेरिभेटिभ कसरी गर्छौं त्यसको आइडिया हामी लिन्छौं। पहिला इम्प्लिसिट फंक्शन भने के हो भने द फंक्शन fxy, यानी कि दुईटै भेरिएबल x र y, द फंक्शन fxy of two variable x and y, where y is dependent variable and depend upon x, यानी कि y चाहिँ के हो भने डिपेंडेंट वेरिएबल कसकोमा त x कोमा, यानी कि यो डिपेंडेंट को मिनिङ के हुन्छ भने कि y x को माथि निर्भर गर्छ, यानी कि x जति हुन्छ x जसरी जसरी चेन्ज हुन्छ त्यसरी त्यसरी y पनि चेन्ज हुँदै जान्छ भने त्यस्तो फंक्शनले के हुन्छ भने इम्प्लिसिट फंक्शन। अथवा यसलाई सिम्पल वेमा भन्नु पर्दा के हुन्छ भने कि इफ an equation containing both variable at a time in one equation, that kind of the function is called what? Implicit function. Just I told here an equation which consists both variable x and y at a time in one equation, that equation is called what? That equation is called what? Implicit function. Just for example, another example in x square plus y square is equal to a square. So look here, this is an equation and this equation is consisting both variable at a time in single equation. So this is an example of what? An implicit function. अब यसमा के हुन्छ भने कुनै बेला कसैले y को भ्यालु निकालेर डेरिभेटिभ गर्छन्, पहिला y को एक्ज्याक्ट भ्यालु निकालेर डेरिभेटिभ हुन्छ, तर कुनै कुनै बेलामा यसको y को भ्यालु निकाल्न पोसिबल हुँदैन। जस्तै कि हामी एउटा एक्जाम्पल यहाँ हेरौं, x क्यूब प्लस y क्यूब इज इक्वल टु 3xy
यो क्वेशनमा यसमा y को भ्यालु निकाल्न अलिकति गाह्रो हुन्छ, यसमा y को भ्यालु निकाल्न त सजिलो हुन्छ है। चाहे भ्यालु निकालेर गर्नुस् चाहे ननिकालिकन गर्नुस्, जसरी गरेका पनि हुन्छ यसमा। अब यसको डेरिभेटिभ कसरी गर्ने भने यसको डेरिभेटिभको लागि यसको डेरिभेटिभ गर्न आइडिया के हो भने यसको डेरिभेटिभको लागि डाइरेक्टली हामी के गर्न पर्यो भने डाइरेक्टली डिफरेन्शिएटिङ गर्न पर्यो, डिफरेन्शिएटिङ गर्ने है। यसमा यसको डेरिभेटिभ केसमा के गर्ने भने डाइरेक्टली हामी के गर्छौं भने डिफरेन्शिएटिङ गर्छौं। जस्तै हामी पहिल्यै क्वेशनलाई एज एक्जाम्पलको रूपमा लियौं, के भनिन्छ भने फाइन्ड द dy by dx when x square plus y square equal to a square। जब यो छ भने dy by dx निकाल्नुस्। हामी यसको सल्युसन गर्छौं यसरी कि x square plus y square equal to a square। अब इसको dy by dx कसरी निकाल्ने हमें डाइरेक्टली डिफरेंशिएशन करना पड़ेगा, डिफरेंशिएटिंग both sides with respect to x। so dx square plus y square upon dx equal to dA square upon dx। this is a constant number। अब इसको हमें डेरिवेटिव व्यक्त गर्छौं, इसमें सम रूल लाग्छ और dx square upon dx plus dy square upon dx equal to derivative of any constant term is 0। our derivative of x square this become 2x plus dy square। अब हेर्नु यहाँ मेरो भेरिएबल केमा छ y मा, तर म डिफरेंशिएटिङ कसको रेस्पेक्टमा गर्न जाँदैछु x को, यानी कि यो डेरिभेटिभ अहिले हुँदैन। यहाँ गर्नको लागि हामीलाई के चाहियो भने सेम जे भेरिएबल हुन्छ त्यसैको रेस्पेक्टमा चाहियो। जस्तै यहाँ x छ र ठ्याक्कै डेरिभेटिभ यसको भयो, तर यहाँ y छ त पावर रुल लाग्छ। त पावर रुलको डिमान्ड के भन्छ अहिले कि मेरो जे बेस रहन्छ मलाई त्यसैको सँग मेरो डेरिभेटिभ गर्छु भने मात्रै म डेरिभेटिभ हुन्छु। त्यही अर्थात केले dy चाहियो। अब यो त थिएन क्वेशनमा, यानी कि यहाँ सल्युसनमा छैन, घरबाट ल्याएर राख्यौं, त्यसलाई ब्यालेन्स गर्न पर्यो। त dy अपन dx। अब यसमा हाम्रो पावर रुल लागिहाल्छ अनि हाम्रो यो dy by dx बनिहाल्यो। सो और 2x plus this become 2y, पावर रुल अप्लाई भयो इन्टु dy by dx। मलाई dy by dx मात्रै निकाल्नु छ, पहिले यसलाई उता लिएर जाम। सो यो उता जाने के हुन्छ माइनस, अर्थात 2y dy by dx is equal to minus 2x। so this to get cancel and therefore dy by dx is equal to minus x by y। so this is our final answer of this question and we will see here 2-3 other example which are the important for the exam। so please pause the video and note down। र अब हामी यो दुईटा अरु एक्जाम्पल्सहरु हेर्छौं इम्प्लिसिट कन्डिसन वाला इम्प्लिसिट फंक्शन्स को। त्यहाँ नयाँ पनि फेरि के छ x y एकैचोटी इक्वेशनमा आइराखेको छ। अब यहाँ के गर्छौं भने यहाँ पनि डाइरेक्टली यसको रुल के हो डाइरेक्टली डेरिभेटिभ है, डिफरेंशिएटिङ both sides with respect to x। so dx square upon a square y square upon b square by dx is equal to d1 upon dx। so now apply here the rule। so dx square upon a square by dx, just I am using here sum rule because its whole power is 1। यो पावर हेरिन यसको होल पावर यहाँ कति छ, that is 1। so sum rule। so dy square upon b square by dx, derivative of any constant term is 0। अब यसमा के हुन्छ भने यो पुरा होल लेसनमा x र y चाहिँ मेन भेरिएबल हुन्छन्, यो बाहेक अरु सबैलाई हामी कन्स्ट्यान्ट लिन्छौं। so a is a constant, so we can take out the constant from this differentiation।
सो 1 by a स्क्वायर बाहिर निकाल दिएको हामीले। अब के बाँकी बच्यो, सो dx स्क्वायर अपन dx प्लस यहाँ 1 by यहाँ 1 हुन्छ, सो 1 by b, किनभने b कहाँ छ डिनोमिनेटरमा छ, त्यही भएर 1 by b यो बाहिर आउँछ। नाउ dy स्क्वायर अपन dx इक्वल टु 0। अब यसमा के छ हेर्नुस्, यहाँ पावर रुल लाग्छ किनभने पावर 2 छ। त पावर रुल लाग्नु भन्दा अगाडि यसको डिजायर के, यसको डिमान्ड के हुन्छ भने यो दुईटा सेम हुन पर्यो, सेम छ यानी कि यहाँ रुल लाग्छ। सो 1 by a स्क्वायर, यहाँ रुल के हुन्छ, x स्क्वायर को डेरिभेटिभ 2x, यो अगाडि आउँछ 2 अनि एउटा घट्छ भने x प्लस 1 by b स्क्वायर। अब यसमा के हुन्छ भने फेरि यहाँ पनि पावर रुल लाग्छ, तर पावर रुलको एउटा के छ, यसको लिमिटेसन के छ भने जे यहाँ बेस हुन पर्यो त्यसैको रेस्पेक्टमा हुन पर्यो, तर त्यो छैन, त्यही भएर ब्यालेन्स गरेको y ले इन्टु dy by dx, ताकि यो दुईटा कटोस् र यो फेरि सेम ठ्याक्कै आओस्। अब कति हुनु भयो भने अब यहाँ और कति हुनु भयो, 2x अपन a स्क्वायर प्लस, अब इसको डिफरेंशिएसन भइहाल्छ, कति हुन्छ 2y by b स्क्वायर इन्टु dy by dx इज इक्वल टु 0। सो अब यसलाई उता लिएर जाम, सो 2y b स्क्वायर dy by dx इज इक्वल टु, यो पुरा जान्छ भने माइनस 2x अपन a स्क्वायर। अब यो उता क्रस मल्टिप्लाई गराइदिउँ हामीले, और dy by dx इज इक्वल टू माइनस 2x अपन a स्क्वायर, यो उता इन्टु गर्छ b स्क्वायर अपन 2y, सो 2 गेट कैंसल, देयरफॉर dy by dx इज इक्वल टू माइनस xb स्क्वायर अपन a स्क्वायर y। दिस इज फाइनल आंसर of this question. And now last question is this, यसलाई पनि हामी सल्युसन गर्छौं। सल्युसन differentiating both sides with respect to x. So यहाँ पनि अब हाम्रो के हुने भयो भने dx x क्यूब प्लस y क्यूब प्लस 3xy by dx is equal to d a cube upon dx। यहाँ अब dx cube upon dx sum rule dy cube upon dx plus d 3xy by dx, derivative of any constant, a means constant, then cube of constant is also constant, derivative of constant is 0 here। now जब एक भन्दा पावर द बढी हुन्छ तुरन्त पावर रुल लाग्छ। अब पावर रुल को म अघिदेखि भन्दैछु, तपाईको यो दुईटा मिलेको हुनुपर्छ, मिलेको छ, पावर रुल अप्लाई भइहाल्छ। कति हुन्छ यहाँ 3 अनि x एउटा डिग्री घट्छ यानी कि 3x स्क्वायर। तर यसमा के हुन्छ भने हाम्रो पावर रुल त लाग्छ, यो थाहा भयो कि पावर रुल लाग्छ, तर यसको जुन डिफरेन्शिएटिङ गर्ने जुन टर्म छ त्यो x हो, तर मलाई चाहियो के भने y। सो dy क्यूब अपन dy इन्टु, अब यसलाई ब्यालेन्स गरौँ। किन यस्तो गर्न पर्यो भने यो दुईटा सेम गर्नलाई ताकि पावर रुल लागिहालोस्, प्लस यहाँबाट 3 बाहिर एन्ड dxy by dx is equal to 0। now this become 3x square plus now 3y square पावर रुल लगाइदिएको एन्ड dy by dx। अब यहाँ हेरौँ कि दुईटा भेरिएबल एकचोटि आएको छ। जब पनि दुईटा भेरिएबल एकचोटि आउँछ भने यसमा प्रोडक्ट रुल लाग्छ है। र यो भन्दा पहिले म तपाईहरुलाई मेरो पहिलाको भिडियोमा भनिसकेको छु, यदि तपाईलाई डाउट लाग्छ भने त्यो भिडियोमा गएर हेर्न सक्नुहुन्छ। ओके, रुल के भने x dy by dx यानी कि यो अगाडि dy by dx प्लस y dx by dx is equal to 0। now 3x square plus 3y square dy by dx प्लस अब यो 3x dy by dx प्लस 3 यो 3 भित्र मल्टिप्लाई गर्छ 3y dx क्यान्सल 0। अब हेरौँ न, मलाई dy by dx निकाल्न छ, त dy by dx यहाँ पनि छ, dy by dx यहाँ पनि छ, अर्थात मलाई यसबाट पहिला कमन लिन पर्यो।
इन्हें वाला पहला उतार लिया था ये बाकी टर्म ले उतार लिया था विदाउट dx वाला ले जिसमें dx dx है ना इन्हें ले उतार लिया था मैं सो dy स्क्वायर dy by dx plus 3x dy by dx is equal to ఎలా उतार लिया था minus 3x square minus 3y अब इसको हमारे dy by dx चाहिए सो dy by dx पहला कॉमन जिंदगी dy by dx बाकी के बाद से था 3y square plus 3x this is square is equal to यहाँ माइनस कॉमन दीदी माइनस 3 बनी कॉमन दीदी x square plus y साइन चिन्ह से माइनस कॉमन दीदी और dy by dx is equal to minus 3x square plus y upon यहाँ और अपने अभी 3 बनी कॉमन दीदी में कैंसिल हो जाएगा y square plus x so this 3 cancel therefore dy by dx is equal to minus x square plus y upon y square plus x so this is the final answer of this question so I hope you understood this derivative of parametric function and implicit function and these are the important for the exam and if you have any doubt on the derivative or limit continuity or any topic of the mathematics so you can comment me in this video or other video then I will try to give the full concept about that okay thank you for watching this video